युनिट कति 8 मा। अब हामीसँग टाइम भयो, हामी यस्तो स्टाइलले गरिरहेको छौँ। पहिला एकदम इम्पोर्टेन्ट चिजलाई मात्रै फोकस गरिरहेको छु है मैले। अब यो 8 मा इन्डेक्स नम्बर भन्ने छ, यसमा 2 मार्क्सको एउटा सानो सर्ट क्वेसन आउँछ, 10 मार्क्सको चाहिँ लङ क्वेसन आउँछ, फिक्स क्वेसन हो। कहिलेकाहीँ 15 मा पनि आउँछ। यदि 15 मा आयो भने त्यतिखेर आइडियल सोधेको हुन्छ। अहिलेसम्म 3 चोटि क्वेसन आएको छ 15 नम्बरको क्वेसन, बुझिरहेछौ नि। त्यतिखेर हामीलाई आइडियल सो गर भन्छ। त्यो आइडियल सो गर्ने भनेको के हो म बुझाउँछु। अब हामी सर्टकटमा एकदमै इम्पोर्टेन्ट क्वेसनको हिसाबले हेर्ने हो भने यसलाई दुईटा मोडेलमा मात्रै सम्झिने, बाँकीलाई हामी मिक्स मोडेलमा राख्छौँ, ठिक छ। अब सबै चिजहरू म मिक्स मोडेलमा हाल्छु। यसलाई हामी सर्टकटमा के बुझौँ त भन्दाखेरि पीसी मोडेल भनेर बुझौँ है। पी भनेको प्राइस इन्डेक्स, पी भनेको प्राइस इन्डेक्स, सी भनेको कस्ट अफ लिभिङ इन्डेक्ससँग रिलेटेड क्वेसन। यो कस्ट अफ लिभिङ इन्डेक्समा पनि धेरै क्वेसनहरू छन्, क्रस क्वेसनहरू क्या, बुझ्यो नि। कस्ट अफ लिभिङ इन्डेक्स निकालिसकेपछि स्यालेरी निकाल्ने छ। कस्ट अफ लिभिङ इन्डेक्स निकाल्ने तरिका पनि फरक फरक छ। कहिले प्राइस दियो भने के गर्ने, कहिले वेट दियो भने के गर्ने, यहाँ हरेक चिज म्याथडहरू यहाँ यसमा आउँछन्। अब यो पीसी मोडेल भनेपछि पहिले एउटा बुझ्नुपर्ने प्राइस इन्डेक्स, दोस्रो कस्ट अफ लिभिङ इन्डेक्स। यो प्राइस इन्डेक्समा पनि एकदमै इम्पोर्टेन्ट चिजहरू चाहिँ हामीले पहिला फोकस गर्छौँ, बाँकी चाहिँ अर्कोमा म मिक्स मोडेलमा भनेर राख्छु है, ठिक छ। एक्जामको पोइन्ट अफ भ्यूमा हेर्ने हो भने यो दुईटा चाहिँ पढ्यो भने करिब करिब भइहाल्छ। अनि बाँकी हामी त्यो बाँकी अरू चाहिँ सिम्पल नै हुन्छ। रियल वेजेस निकाले पनि यसैमा छ हैन। ल अब यता हेरौँ त। यो पहिलो मोडेलमा पी भनेको छ नि मैले, प्राइस इन्डेक्स हामीले प्राइस इन्डेक्स चाहिँ कसकोबाट निकाल्ने त भन्दाखेरि प्राइस इन्डेक्स यो P01 भनेको छ प्राइस इन्डेक्स अफ करेन्ट इयर अन द बेसिस अफ बेस इयर भन्छ क्या। अब यो एल लेखेको छ, मैले यो एलको बेलामा पढ्छु लेखिसकेको छु। P01 एल, P01 पी, P01 एफ, तीनजनाको नाम छ यहाँ। यो लेस पियर, यो पास इयर, यो फिस इयर, ठिक छ। यहाँ आइहाल्छ, यहाँ लास्ट पियर, पास इयर र फिस इयर तीनजना र आइडियल देखाउन जान्नुपर्छ भन्छ। त्यसो भए हामीले तीनजनाको प्राइस इन्डेक्स निकाल्न जान्ने र आइडियल सो गर्न जान्नुपर्छ यो मोडेलमा है, ठिक छ। यसको र यसको क्वेसनको मोडेल, यसको र यसको चाहिँ टेबलको मोडेल सबै सेम हुन्छ क्या। त्यही भएर हामी यो आइडियललाई यसैमा मिलाएर लेख्छौँ। टेबलमा बनाउनु पर्ने चिज हो नि यसको लागि, यसका लागि पनि त्यस्तै हो, यसका लागि पनि त्यही हो, यसका लागि पनि त्यही भएको हुनाले हामीले एउटै मोडलमा राख्यौँ। र अनि दोस्रोमा कस्ट अफ लिभिङ इन्डेक्स छ। आज हामी यो मोडेल मात्रै हेर्छौँ। पहिलो यो मोडेल हेर्नलाई मैले यहाँ थोरै की पोइन्ट्स भनेर लेखेको छु, सबै कुराहरू समेटेको छैन। यसलाई चाहिने चिज मात्रै हेरौँ है त। की पोइन्ट्स भनेर लेखेको छ हेर त। पहिला सुरुमा त के बुझ्ने त भने टाइप्स अफ इन्डेक्स नम्बर कतिवटा छन्, इन्डेक्स नम्बरको टाइप्स के छ, राइट द टाइप्स अफ इन्डेक्स नम्बर भनेर इक्जाममा आउन पनि सक्छ डेफिनेसन। कतिवटा रे 3टा के हुन्छन्, प्राइस इन्डेक्स हुन्छ, क्वान्टिटी इन्डेक्स हुन्छ, भ्यालु इन्डेक्स हुन्छ। प्राइस इन्डेक्सलाई डिनोटेड बाई P01, क्वान्टिटी इन्डेक्सलाई Q01, भ्यालु इन्डेक्सलाई V01। अब यो V01 P01 भन्ने चिज चाहिँ युज हुन्छ, त्यतिखेर के हो भनेर नबिर्सिनु, ठिक छ। P01 भन्ने बित्तिकै प्राइस इन्डेक्स हो, Q01 भन्ने बित्तिकै क्वान्टिटी इन्डेक्स हो र V01 भन्ने बित्तिकै भ्यालु इन्डेक्स हो भनेर 3टा चिज चाहिँ जान्ने। र अनि कतिवटा इन्डेक्स नम्बर हुँदो रहेछ त। इन्डेक्स नम्बर भने बुझ्यौ, सूचाङ्क के र बुझिरहेछ नि। यो कुनै पनि चिजहरूको, कुनै पनि विषयवस्तुको सूचाङ्क निकाल्ने गर्छ। पहिला कस्तो थियो, हाल के छ, पहिलाको अवस्था के थियो, अहिलेको अवस्था के छ। तिमीहरू ट्युसन पढ्नुभन्दा अगाडिको मार्क्सको स्थिति के थियो, अब अहिलेको मार्क्सको स्थिति के छ कुरा बुझ्यौ। गणतन्त्र आउनुभन्दा अगाडिको आर्थिक स्थिति कस्तो थियो, अहिले कस्तो छ, यस्तो टाइपको क्या कुरा बुझ्यौ नि। मान्छेको पर्चेसिङ पावर पहिला कस्तो थियो, अहिले कस्तो छ, एजुकेसन कस्तो छ हैन। यी सबै कुराको इन्डेक्स नम्बरले यो निकाल्छ, सूचाङ्क हो भनेर भन्यौँ हैन। अब यहाँ नोटेसन हेर त। P0 भनेको प्राइस अफ बेस इयर हो र P1 भन्नाले प्राइस अफ करेन्ट इयर। अब बेस इयर र करेन्ट इयर भन्नाले कसलाई बुझाउँछ भने यहाँनिर मैले प्राइस लेखेँ है, प्राइस लेखेँ। यहाँ 2070 को प्राइस, 2071 को प्राइस, यहाँ क्वान्टिटी भयो है,
यो 2070 को भयो 2071 को। अब 2070 र 2071 मा नि भयो भने 2070 र 2071 को भ्यालुमा यो प्राइस त प्राइस नै हो। 2070 को पनि प्राइस भने हो, यो 2071 को पनि प्राइस नै भनेको हो। यो 2070 र 2071 मा 70 को लाई चाहिँ पी नट भन्ने भनेको प्राइस अफ बेस इयर भन्ने, यसलाई चाहिँ के P1 भन्ने प्राइस हो। तर सरी 0 लेखे नि 1 हो है। अब त्यस्तै गरी यहाँ क्वान्टिटीमा पनि 70 र 71 मा बेस इयर कुन? बेस इयर जहिले पनि स्टार्टिङ इयर सुरुको वर्ष, करेन्ट इयर भन्नाले हालको वर्ष। 70 र 75 मा बेस इयर कुन? 70 र 75 भयो भने बेस इयर कुन? 70 बेस इयर, 75 चाहिँ 2001 र 2005 भन्ला 2001 र 2003 भन्ने खालको होला। तिमीहरू त्यहाँनिर 2001 र 2003 मा कुन हुन्छ? बेस इयर एक बेस इयर भयो, 2003 चाहिँ के भयो? करेन्ट इयर। अब त्यस्तै गरी क्वान्टिटीमा पनि सेम हुन्छ क्या। यहाँनिर सिम्बोलिकली बुझ त, यो क्वान्टिटी भयो कहिलेको त भन्दाखेरि 2070 को 2071 को। यो क्वान्टिटीलाई भनेको क्यू भन्नु पर्यो, बेस इयर भएको हुनाले नट, अनि यहाँ क्यू भन्नु पर्यो, यो 1 भन्नु पर्यो। 1 किन? यो 70 र 71 मा कम्पेयर गर्ने हो भने यो बेस इयर, यो करेन्ट इयर। ठिक छ, यहाँसम्म बुझिन्छ? यहाँ बेस इयरलाई के भन्दा रहेछन्? पी नट भन्दो रहेछ। प्राइस अफ यो पी भन्ने बित्तिकै प्राइस, नट भन्यो भने बेस इयर बुझ्ने है। पी भनेको प्राइस, 1 भन्यो भने के बुझ्ने? करेन्ट इयर। क्यू भनेको क्वान्टिटी, क्यू भनेको के अरे? क्वान्टिटी, नट भएको हुनाले बेस इयर। बेस इयरको हो, थाहा पाइहाल्छ तिमीहरू। अनि Q1 भनेको छ, क्यू भनेको क्वान्टिटी, 1 भन्नाले करेन्ट इयर, 1 भने करेन्ट इयर हो। तर पी मात्रै भन्यो भने यो प्राइस रिलेटिभ हो है। प्राइस रिलेटिभ भन्छन् पीलाई मात्रै। पी कसरी फाइन्ड आउट गर्छन् त भन्दाखेरि पी भनेको काम लाग्छ है, त्यो पछि काम लाग्छ, एकदमै धेरै ठाउँमा काम लाग्छ यो। पी भनेको कसरी निकालिन्छ भन्दाखेरि P1 अपन पी नट इन्टु 100 गर्यो भने P1 भने त सबैलाई थाहा भयो नि, प्राइस अफ कहिलेको? करेन्ट इयर। करेन्ट इयरको प्राइसलाई बेस इयरको प्राइसले डिभाइड गर इन्टु 100 गर भने आएछ। हेर त, यहाँ दुईटा प्राइस छ कि छैन? दुईटा प्राइस छ नि है। कुन कुन प्राइस छ? यो करेन्ट इयरको छ, बेस इयरको छ। यो दुईटै भयो भने पी निकाल्न सकिन्छ भने हो। P1 अपन पी नट इन्टु 100 गरियो भने यो प्राइस रिलेटिभ आउँछ। प्राइस रिलेटिभ यति धेरै ठाउँमा काम लाग्छ। अहिले मैले यसको कामको बारेमा हामी गइरहेका छैनौँ। हामी यो प्राइस इन्डेक्ससँग रिलेटेड भएको हुनाले यतिलाई मात्रै फोकस गर्दैछौँ है। के भयो अहिले देख्यो? ल ठिक छ, माथिको देखेन कि? ओ माय गॉड, के हुन्छ? ल ठिकै छ, भयो नि? ल नलागिदिनु ल। यो भएन? यहाँसम्म नोटेसन जाने हो? जाने कि जानेन हो? अब हाम्रो फर्मुलामा म गएँ है। फर्मुलामा चाहिँ प्राइस इन्डेक्स निकाल्ने फर्मुलाहरू हुन्। प्राइस इन्डेक्स निकाल्दाखेरि 3 जनाको पहिला हामी पढ्छौँ, त्यसपछि सहायक कुराहरू पछि पढ्छौँ। त्यो वेटेड छ, नन वेटेड छ, कति धेरै छ। अर्थमेटिक मिनको आधारमा छ, जोमेट्रिक मिनको आधारमा पनि छ। तर इक्जामको पोइन्ट अफ भ्यूमा हेर्ने हो भने मैले के भनेको छु, यो एउटा मोडेलमा यो राखेको छु, हेर त, अरूले छोडिदिएको छु। अरू कोही पनि टच नगरिकन यति 4 चिज। यो पहिलो मोडेलमा के थिए? लेस पेयर, पास इयर, फिस इयर। ठिक छ, लेस पेयर, पास इयर, फिस इयर हो। यतिको फर्मुला जान्ने र आइडियल देखाउन जान्ने सक्यो। यदि भयो भने पछि चाहिँ हामी मिक्स मोडेलमा मजाले बुझ्छौँ। अब पहिलो सुरुमा फर्मुला लास्ट, यसलाई लास्ट पेयर है, मैले मेटाएँ है। लेस पेयर प्राइस इन्डेक्स नोटेसन के हो? P01, L भन्यो भने, L भन्यो भने लास्ट इयर, P भन्यो भने चाहिँ पास इयर, या भन्यो भने फिस इयर। यो त क्लियर छ। अब हामी फर्मुला कन्ट्रोल गर्छौँ। तिमीहरू यता हेर है भाइ बहिनी हो। यो P01 भनेको प्राइस इन्डेक्स हेर्ने है सबैले। अनि यो L लेस पेयरको निकाल्दाखेरि L लेखिदिने। ठिक छ। अब कसरी निकाल्ने होला त भन्दाखेरि नि, यो एउटा फर्मुला जसले कन्ट्रोल गर्यो, यो दुनियाँ सबै कन्ट्रोल गर्यो। यो के हो? पी निकाल्ने माइला के छ अरे? हो भइगयो। हेर यहाँ हेर है, फर्मुला बिर्स्यो भने यस्तो गर्नु। फर्मुला बिर्सिन्छ है, धेरैजना फर्मुला बिर्सिन्छ। कहाँ नट हो कि, कहिले 1 हो कि, कहिले पी हो कि, कहिले के हो कि, अपनमा हो कि, माथि हो कि, समेसन हो कि, त्यसै इन्टु हो कि,
रुट हो कि के हो के भन्ने हुन्छ। म तिमीहरूलाई भन्छु, तिमीहरू सायद विदिन 2 मिनटभित्र तिमीहरू कन्ट्रोल गर्छौ। ल हेर, यहाँ माथि समेसन लेख्ने, तल पनि समेसन लेख्ने, माथि 1 लेख्ने, तल नट लेख्ने सक्छौ? यो सम्झिने क्या, 1 र नट सकिन्छ। अब याल भनेको के अरे लेस पेयर भने लास्ट इयर सम्झिनु। के भन्नु? लास्ट इयरलाई त नट भन्छौँ नि होइन र? लास्ट इयरलाई के भन्छौँ? नट भन्छौँ। हालको वर्षलाई के भन्छौँ? 1 भन्छौँ, हो कि होइन? याल लेखा छ लास्ट इयर हो सो छ। लास्ट इयर भनेपछि नटले गुणन गरिदेऊ इन्टु 100 सक्यो। बुझ्यो? के भन्ने? एउटा मात्र फर्मुला हो यो। अब यसलाई पनि यस्तै गर्ने हेर त। पास इयर प्राइस इन्डेक्सलाई के गर्ने? माथि पनि समेसन, तल पनि समेसन। पास इयरको नोटेसन चाहिँ सबैलाई थाहा छ है। P01 P भन्नाले प्राइस इन्डेक्स भने हो, P भन्नाले पास इयर भने हो। ब्राकेटको P भन्नाले के अरे? अनि अघि के फर्मुला जान्ने? के जान्ने अरे? समेसन माथि, तल पनि समेसन, यहाँ माथि 1 नट हो नि। यो लास्ट इयर हो भने यो पछिको इयर हो। कस्तो सजिलो छ, नामै कस्तो छ, P छ। पछिकोलाई के भन्ने? 1 होइन र? अघि नटले गुणन गरेको थियौँ भने अहिले के गर्ने? 1 ले गुणन गरिदेऊ सकियो इन्टु 100। कसले बुझेन ल भन? यो मैले भनिरहेको छु यहाँ चाहिँ अब जाने ठिकै हो भने मैले अहिले जुन सिस्टममा गएको छु नि त्यसैमा याद गर्नु। इक्जाममा तल माथि यताउता के हो बिर्सिन्छ। कहीँ न कहीँ टच त गर्नु पर्यो कि तिमीहरूले आफै इन्भेन्सन गर लोजिक है। लोजिक तिमीहरू गर्न सक्छौ। यो 11 क्लासको इकोनोमिक्समा पनि पढाएको छौ, सही छैन? अब बिबिएसमा क्लासमा पनि पढिसकेका छौ। अब यहाँ लास्ट चोटि हो एक्जाम, हाम्रो 20 दिन बाँकी छ। अब त्यहाँ अब 19-20 दिन भनौँ न। अब 20 दिन बाँकी छ। अब नयाँ स्टाइलले नयाँ क्रिएसन गर्छु र नयाँ गर्छु नभन्नु। मैले जे भनेको छु त्यही अनुसार जानु है। अरू पनि गर्न मिल्छ, आफ्नो तरिका, आफ्नो डिजाइन, आफ्नो क्रिएसन गर्न सकिन्छ। तर याद रहोस् जहाँबाट गरे पनि कहीँ न कहीँ लिङ्क गरेर पढ्ने, नत्र यो हुनेवाला छैन। दिमागमा कहाँ रहन्छ रहने विधि त हामी त आइन्स्टाइन भनिहाल्थ्यौँ भने। यो दुईवटा कण्ठ भयो कि न यति भन। कसैलाई नकण्ठ भएको छ भन्नुपर्छ। फेरि म फर्मुला लेख्दाखेरि नि पछि एक्सर्साइज गर्दाखेरि याद होस्। एक्सर्साइज गर्दाखेरि मैले फटाफट भन्छु यो कहाँबाट आयो के हो भन्नु मिल्दैन नि। मिल्छ त? अहिले यहाँ बुझ्ने, यो बुझ्यो कि नै? यो फर्मुला बुझ्यो कि नै? सबैले बुझ्यो? अब फिसियरको हेर, यो भयो होइन। अब फिसियरको हेर त भाइ बहिनी, हो तिमीहरूले सबै लेखिसकेका छौ नि। फिसियर भनेको के रहेछ भन्दाखेरि P01 प्राइस इन्डेक्स याफ लेख्यो भने फिसियर हो। फिसियरलाई के गर्नु भन्छ भने सबैले ध्यान दियो है। फिसियर भनेको जोमेट्रिक मिन अफ भन्दो रहेछ क्या। जोमेट्रिक मिन अफ लास्ट पेयर एन्ड पास इयर। लास्ट पेयर र पास इयरलाई रुटभित्र राख्यो भने भइहाल्छ। भनेको लास्ट पेयरको फर्मुला के? P01 याल र P01 प्राइस इन्डेक्स 01 लास्ट पेयर र पास इयर दुईटैलाई यहाँ भित्र राख्यो भने सक्यो। तर इन्टु 100 गर्ने होइन नि। फेरि इन्टु 100 गरौँला। फेरि इन्टु 100 नगर्ने। किन? यहाँ भित्र राखिसकेपछि यहीँभित्र आइगयो त। यसरी सम्झिने, यो दुईवटा सम्झिन सकिन्छ। अब यो सम्झ्यो भने यो लेखा छ नि है, मेटाइदियो। ल फेरि एकचोटि हेर। यो त कन्सेप्ट भयो। अब यसो गर, P01 फिसियरको निकाल्दाखेरि नि फिसियर निकाल्दाखेरि रुटभित्र दुईटैलाई मिक्स गरिदिने। के गर्ने सम्झिने? लास्ट इयर र पास इयर दुईटैलाई रुटभित्र राखिदिएपछि फर्मुला पनि हो भनेर बुझ्ने हो कि होइन भन त? के गर्ने? फेरि एकछिन राम्रोसँग सम्झ्यौँ। लास्ट इयर र पास इयर दुईटैलाई रुटभित्र राख्यो भने के हुन्छ अरे? त्यो फिसियर प्राइस इन्डेक्स आइजान्छ। अब फर्मुला त कन्ट्रोल गर्नु पर्यो। फर्मुला हेरेर त्यहाँ एकछिन यता फर्मुला लास्ट इयरलाई राख्ने, पास इयरलाई राख्ने। यसले नोटेसन बुझ्नु है। यो पनि काम लाग्छ, यो पनि काम लाग्छ। तर यो मात्र भएर हुँदैन, यही चाहिन्छ। ध्यान देऊ। त लास्ट इयरलाई राख्ने भन्नाले हेर त्यहाँ लास्ट इयरको एकछिन फर्मुला त जान्नु पर्यो। बिर्सिगयो, बवाल हुने हो। यो त दुईटै जान्नु पर्यो। लास्ट इयर भनेपछि पहिला 1 के अरे नट गर्ने, माथि 1 नट। लास्ट इयर भनेपछि नट सक्यो नि? सक्यो नै। इन्टु के हो? 100 हो। अब एकैछिन आउँदैछ। यो P01 कसको? पास इयरको। पास इयरको भन्नाले हेर P1 माथि
नट तल अब केले गुणन गर्ने अरे नट के अरे 1 1 ले पास इयर भने पछिको यो 100 हो कि नै यो अब एकछिन हेर एकछिन सबैले यो 100 र यो 100 दुईटा 100 भयो भने एउटा 100 बाहिर निकाल्न मिल्छ कि नै मिल्छ हो यो दुईटै 100 लाई निकालेर इन्टु 100 गरेको हो यति रुटभन्दा बाहिर बुझ्यो अब के गर्ने एकछिन फेरि हेर ल अब फिसियरको प्राइस इन्डेक्स सम्झिँदाखेरि के गर्ने रे पहिला लास्ट पेयरवाला सम्झिने लास्ट पेयरवाला कहाँ छ समेसन लास्ट पेयरवाला सम्झिँदाखेरि त अब केही न केही ट्रिक लगाउनु पर्यो माथि 1 तल नट यहाँ चाहिँ के गर्ने लास्ट पेयर भने चाहिँ लास्ट इयर सम्झिने लास्ट इयर भनेको लास्ट इयर भएको हुनाले नटले गुणन गरे भइगयो नटले गराउने हो कि नै अब यसको सहयोग बाहिर जानेवाला छ सोच्नु पर्यो नि त अब हामी त्यो ट्रिक जान्छौँ नि त अब पास इयरको जान्नु पर्यो पास इयरमा पनि के गर्ने फर्मुला राख्दाखेरि समेसन लेख्ने माथि 1 तल नट पास इयर भने पछि पा भने पछि भएन पछि भने चाहिँ के भयो 1 1 ले मल्टिपल गर्यो यो दुईटैको 100 हुन्थ्यो त्यही भएर यसको 100 सम्झिने बाहिर अब यसरी सम्झे पनि भयो यसको पनि बाहिर 100 छ यसको पनि बाहिर 100 छ यसको पनि बाहिर 100 छ भनेर सम्झे पनि भयो तीनटा फर्मुला जानेको नै यति भन मलाई क्लियर हो यो लेखिसकेको छौ मैले मेटाएँ ठीक छ कसैलाई कन्फ्युज छ भने अहिले भन्ने मैले भनिरहेको छु यहाँनिर अब बिग्रिन्छ ओए के भयो यहाँसम्म क्लियर भयो अर्कोमा जाउँ सबैलाई क्लियर हो नि पछि कन्फ्युज भयो यहाँ गयो विषय यहाँ जानेन भन्न मिल्दैन फेरि भोलि पढेर आउँछु खोकेर आउँछु होइन अहिले गर्न आउनु पऱ्यो एक्जाम आइसक्यो कहिले कन्ड गर्ने कन्ड भयो अहिले कहिले सर भन्यो भने सक्छौ सोध्छु एकछिनमा यो सिकाइसकेपछि सोध्छु ल मेटाइदिएँ है यसलाई ल ल यता हेर्ने यो आइडियल इन्डेक्स नम्बर यो डेफिनेसन एक्जाममा आउँछ आइडियल हो वाट इज आइडियल इन्डेक्स नम्बर भनेर एक्जाममा आएको छ आइडियल इन्डेक्स नम्बर भनेको के रहेछ त भन्दाखेरि द इन्डेक्स नम्बर इज सेड टु बी आइडियल इफ इट सेटिस्फाई के टाइम रिभर्सल टेस्ट एन्ड फ्याक्टर रिभर्सल टेस्ट भन्नु सक्यो एक्जाममा के भन्नु अरे यति लेख्नु है यति लेख्नु ल के लेख्नु अरे एक्जाममा यति लेख्नु ल फेरि एकचोटि लिएर आइडियल इन्डेक्स नम्बर भन्नाले के भन्ने त भन्दाखेरि द इन्डेक्स नम्बर इज सेड टु बी आइडियल इन्डेक्स नम्बर आइडियल मात्र लेख्नु हुन्छ इन्डेक्स नम्बर लेख्नु हुन्छ इफ इट सेटिस्फाई के सेटिस्फाई गर्नु पर्यो टाइम रिभर्सल टेस्ट सेटिस्फाई गर्नु पर्यो र फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई दुईटा कन्डिसन सेटिस्फाई गर्नुपर्छ आइडियल हुनलाई के हुनुपर्छ ल भन त त्यहाँनिर हेरेर भन त आइडियल हुनलाई के हुनुपर्छ अरे टाइम रिभर्सल टेस्ट र तिम्रो सर्टकटमा भन न अब हो दुईटा चिज चाहिँ सेटिस्फाई गर्नुपर्छ हो के अरे यो प्रायःजसो तिमीहरूलाई यो चाहिँ फिसियरको लागि सोधेको हुन्छ फिसियरको लागि सोधेको हुन्छ टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट भनेर फिसियरको लागि सोधेको हुन्छ यति कुरा चाहिँ जान्नु पर्यो अब म टाइम रिभर्सल टेस्ट भने के हो भनेर सिकाउँछु तिमीहरू यता हेर है त टाइम रिभर्सल टेस्ट ल टाइम रिभर्सल टेस्ट अब हामी टाइम रिभर्सल टेस्टका फर्मुलाहरू जान्नुपर्छ है एक नम्बरमा टेस्ट यसको फर्मुला सिकाउँछु तिमीहरू हेर है यो देखाऊ भन्यो भने P01 फिसियरको लागि सोधे हुन्छ मैले त्यही भएर याद लेखेँ इन्टु P10 एकछिन याद गर्ने है इक्वल टु 1 हुनुपर्छ सरी फिसियर लेखिहालौँ फिसियर इक्वल टु 1 हुनुपर्छ फेरि एकचोटि सुन यो हेर्दाखेरि के हो लेखेको जस्तो देखिन्छ सुन है सबैले यता हेर म यसको फर्मुला ड्राइभ गर्छु यहाँ हेर यो मैले यो लेखिसकेको छ तिमीहरूले मैले मेटाएँ ल आइडियल तिमीहरू सर्टकटमा के बुझौ भने आइडियल देखाउनलाई दुईटा कन्डिसन सेटिस्फाई गर्नुपर्छ के
एउटा टाइम रिभर्सल टेस्ट, एउटा फ्याक्टर रिभर्सल टेस्ट। एक्जाममा कहिलेकाहीँ हामीलाई एउटा मात्रै कन्डिसन पनि सोध्छ है, प्रुभ द्याट दिस सेटिस्फाई, एउटा टेबल दिन्छ, टाइम रिभर्सल टेस्ट भन्छ एक्जाममा, अथवा फ्याक्टर रिभर्सल टेस्ट भनेर एउटा मात्रै एक्जाममा सोधेको छ। बढी इम्पोर्टेन्ट छ है यो। अब टाइम रिभर्सल टेस्ट सेटिस्फाई गर्ने भनेको मतलब यो सेटिस्फाई हुनुपर्छ, यो इन्टु यो बराबर 1 हुनुपर्छ। यो भने के हो, P01 फिसियर इन्टु P10। यो P01 र P10 मा के फरक छ भन्ने कुरा जान्न पर्यो। एक P10 मा के फरक छ भने हो, यो प्राइस इन्डेक्स अफ करेन्ट इयर 1 भने करेन्ट इयर विथ बेस अन बेस इयर भन्छ, 0 भने बेस इयर नि है। यसको ठ्याक्कै उल्टो हो यो चाहिँ। यो के निकाल्ने, प्राइस इन्डेक्स अफ 0 भन्नाले कसलाई हो, बेस इयरको प्राइस इन्डेक्स, अनि बेस इयरको चाहिँ प्राइस इन्डेक्स, अनि केमा बेस रहने त भन्दाखेरि 1 मा भने करेन्ट इयर। यसको र यसको उल्टो छ, बुझिराख्नु है। यो जस्तो अब तिमीहरू हेर, इन दुईटालाई मल्टिपल गर्दाखेरि कति हुनुपर्छ अरे, 1। अब यसको फर्मुला डिराइभ गर्दैछु, पहिला यसको फर्मुला कति हो जान है त। यसको फर्मुला मैले तिमीहरूलाई अघि भर्खर लेखाएको थिएँ, यहाँनिर हेर त, हेर है, यो फर्मुला बिर्सिन्छ। यता हेर, यता हेर त, यसको फर्मुला हामी डिराइभ गर्दैछौँ, ध्यान दिनु है। P01 फिसियर भन्नाले, फिसियर भनेपछि दुईटालाई रुटभित्र राख्ने हो, कसलाई, लास्ट पियर र पास इयरलाई। यहाँ के गर्ने, 1 गर्ने, यहाँ के गर्ने, नट गर्ने। यो नट गऱ्यो भने कसको फर्मुला आयो, लेस पेयरको आयो कि नै। लेस पेयरलाई लास्ट पेयर भन्छु, बुझ्नु है। लास्ट पेयर भन्छु, कहिलेकाहीँ लास्ट इयर भने हुन्छु बुझाउनुलाई, बुझिरहेछौ। हामी लास्ट इयर किन भन्छौँ त भने यो नटले गुणन गर्नु भनेर कन्ट्रोल गर्नुलाई क्या, बुझिरहेछौ। लास्ट इयर किन भन्छौँ अरे, लास्ट पेयरलाई लास्ट इयर भनेर बुझ्ने क्या आफूले। किन भने हामी नटले गुणन गर्छौँ, नट भनेर त बेस इयर हो, लास्ट इयर त हो, यसै सम्झिनु। यो फिसियर भन्नाले दुईटाको गुणन हो, एउटा के अरे लेस पेयर र एउटा पास इयर। अब लेस पेयरको फर्मुला भएको, पास इयरको फर्मुलामा पनि हेरे पास इयरको फर्मुला, यो 1 यो नट हो कि नै। पास इयरमा के हुन्छ अरे, Q1 हुन्छ हो, अनि इन्टु के हुन्थ्यो 100, यही हो नि। अब यसको फर्मुला निकाल्छौ, तिमीहरू ध्यान दिएर सुन्यौ भने निस्किहाल्छ, अटोमेटिक निस्किन्छ। यसको फर्मुला यो हो भने यसको फर्मुला के हो भन्दैछु म, कसरी निकाल्ने त। हेर यहाँ, यो P सेम छ किन केटाकेटी हो, छ है, के छ P सम छ। अनि 0 को ठाउँमा के लेखिएको छ, अनि 1 को ठाउँमा के लेखिएको छ भनेपछि यही फर्मुलालाई 0 को ठाउँमा 1 को ठाउँमा 0 लेखिदियो भने के हुन्छ, यो फर्मुलाबाट यो फर्मुला बन्छ, हो कि होइन भन त। अब म लेख्छु, तिमीहरू नजोकिन, यो कन्ट गरेर पोसिबल छैन। अहिले मलाई सोध्यो भने मलाई पनि आउन, म अहिले भरेर भटाउनै जान्दैन। किन थाहा छ, यो कसले भट्याउने हो, यहाँ सिस्टम बुझ्ने कुरा बुझिरहेछौ। अनि सिस्टम बुझ्यो भने तिमीहरूले एक्जाममा होइन जहाँ गएर पनि बिर्सिनु। ल हेर त्यहाँ P को P छँदैछ, 0 को ठाउँमा 1 छ, 1 को ठाउँमा 0 छ। यसको मतलब के गरौँ भने यो P कति हो, 1 हो कि नै। 1 को ठाउँमा के लेखौँ, 0। यो Q हो कि नै, यो 0 को ठाउँमा के लेखौँ, अरू मतलब छैन, सरी 1 है, 0 ठाउँमा 1 हो, यही मिस्टेक हुन्छ। र यो समेसनको समेसन, यो के हो P, यो के हो Q, ठिकै छ। 0 0 छ, 1 1 लेख्नु सक्यो। इन्टुको इन्टु समेसन हेर, P को PQ छँदैछ, 1 लाई के गर्ने, नट, यहाँ नट, सरी नट भयो। अपनमा के P छ, Q छ, यो 0 छ, 1 छ, 0 सक्यो नि। अब इन्टु के हुनुपर्ने, 100 भयो। अब एकछिन सुन सबैजनाले, अब सुन, त्यसो भए यसको फर्मुला के होला त भन्दाखेरि, किन आन्सर चाहिँ अब यसको फर्मुला नबोल्ने, एकछिन नबोल्ने। अब यसको फर्मुला हामी के गर्नु प्रुभ गर्दैछौँ भने, यो पुरैलाई फिसियर भन्ने बित्तिकै के गर्नु पर्यो अरे, अब हामीले प्रुभ गर्नुपर्ने के हो त भन्दाखेरि म यहाँ लेखिदिन्छु है। अब यो भन्नु नै के रहेछ त भन्दाखेरि रुटभित्र राख्नु पर्यो, फिसियर भएको हुनाले यसको भ्यालु राख्नु पर्यो, यसको भ्यालु राख्नु पर्यो, इक्वल टु 1 देखाउनु पर्यो, यही भने। यसको भ्यालु कहाँ छ, यसको भ्यालु कन्ट्रोल गर्न सकिन्छ। यसको भ्यालु त हामीलाई के थाहा छ भनेपछि हेर है, यो नलेखिकन पनि सक्छौँ हेर है। मैले यो बुझाउनलाई गरेँ,
अब यो फिसियर भन्ने बित्तिकै के गर्ने परे P1 माथि P0 तल ठिक छ P1 माथि यो यसलाई मेटाइदिए है लेख लागि के रे भन त P1 माथि यो फर्मुला भन्नु नै यो हो है यता हेर अब हामी पछि यो लेख्छौँ यसको फर्मुला के हो त भन्दाखेरि P1 माथि समेसन P0 तल फिसियर भनेको हुनाले लास्ट पेयर र पास पेयर दुईटालाई रुटमा राख्दिने भनेपछि यहाँ के हो त Q0 ले गुणन गर्यौं अब एउटाको भयो लास्ट पेयरको भयो है अब बाँकी कसको छ पास पेयरको राख्दै छौं फर्मुला पास पेयरको हेर यो P1 माथि P0 यहाँ पास पेयरको भएको हुनाले Q1 भयो नि अब यसको उल्टो यो उल्टाउने के त भन्दाखेरि यही फर्मुलालाई नटलाई 1 लाई नट अब यही नै हेरौँ पहिला यसबाट स्टार्ट गरौँ समेसन लेखौँ यो P र Q को P र Q जस्ताको तस्तै 1 छ यसलाई नट गर्देऊ नट छ 1 यसलाई नट गर्देऊ यसलाई 1 गर्दै सक्यो यो तलतिर पनि P र Q छ नट छ 1 भयो फर्मुला कसरी बन्यो हेर काहीँ सोच्नै पर्दैन न चिट छोड्नु पर्दैन यहीँबाट चिट छोडेको पनि थाहा पाउँछ हो कि न यहाँ चिट छोड्ने मैले खास छोटो लिएर गयो भने त हुन्छ र आइडियलको धेरैजना बिगार छन् है मैले भनिरहेको छु आइडियलको धेरैजना बिगार छन् एउटा जान्ने भने भएन त अब यसको बनाएँ नि मैले अब यसको बनाउँछु हेर इन्टु अब माथि के छ रे समेसन छँदैछ P र Q 1 छ यसलाई नट 1 छ नट अनि यहाँ चाहिँ यहाँनिर के छ भन त सरी यो होइन यो के हो P छ Q छ नट भएको ठाउँमा 1 भएको ठाउँमा नट सक्यो नि बराबर के देखाउनु पर्ने 1 देखाउनु पर्ने याद रोस् तिमीलाई एउटा हिन्ट्स भनिदिन्छु यसको टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्टमा इन्टु 100 भन्ने चाहिँ हुन्न यति कन्ट गर्नु है इन्टु 100 लाई चाहिँ ओमिट गर्ने भन्दो रहेछ रुल अनुसार याद रोस् अघि लास्ट पेयर पास पेयर फिसियरमा तीनटैमा रुट थियो कि नै थियो तर टाइम रिभर्सल र फ्याक्टर रिभर्सल टेस्टमा इन्टु 100 नगर्ने यति बुझिराख्नु सकिन्छ एउटा फर्मुला बन्यो के फर्मुला बन्यो भन मलाई टाइम रिभर्सल टेस्ट भनेको यो हो यो भनेको हामी यो फर्मुला युज गर्छौं याद रोस् फर्मुला यो गर्छौं यति पुरै क्याल्कुलेसन गरेर 1 देखायो भने टाइम रिभर्सल टेस्ट सेटिस्फाई भयो भन्ने बुझिन्छ बुझेको बुझेन अब हाम्रो के बाँकी रह्यो फ्याक्टर रिभर्सल टेस्ट ल 2 नम्बरमा हामी टेस्ट यो फ्याक्टर रिभर्सल टेस्ट भनेको के रहेछ यता हेर यो फ्याक्टर रिभर्सल टेस्ट भनेको चाहिँ नि P01 फिसियर र फिसियरको लागि गरिरहेको छौँ त्यस्तै गरी पासियर पनि हुन्छ लास्ट पेयर पनि हुन्छ सुन्नु छ नि ए फिसियरको लागि गरिरहेको छौँ त्यस्तै टाइपले पासियर र लास्ट पेयरलाई गर्नु जान्नुपर्छ फर्मुला क्रिएसन गर्न प्राइस इन्टु Q01 बराबर V01 हुनुपर्छ भन्छ V01 भने के रे यहाँ एफ लेखिदिन्छु है फिसियरको लागि भएको हुनाले एफ लेखे इक्वल टु V01 सबैजनाले तर अब यो कसरी अब यो कन्ट गरेर हुँदैन यसलाई चाहिँ मिनिङ बुझ्ने एकछिन सबैले हेर है प्राइस इन्टु क्वान्टिटी बराबर भ्यालु हुन्छ नि अब सर्टकटमा बुझ्नलाई प्राइस इन्टु क्वान्टिटी बराबर भ्यालु हेर त P01 Q01 छ सबैमा सेम छ 01 सेम छ यहाँ अघि चाहिँ अगाडि 01 थियो 10 थियो टाइम रिभर्सलमा 0 र 1 र 1 र 0 थियो ठीक छ फ्याक्टर रिभर्सलमा चाहिँ P को ठाउँमा Q छ यहाँ अरु सबै सेम छ यहाँ अघि 1 थियो यहाँ V01 छ V01 भन्नाले भ्यालु इन्डेक्स सबैमा 01 छ कि यति सम्झ्यौ पहिला सबैमा 01 छ Q10 छ नि छैन नि हैन अब यसको फर्मुला यो मिनिङ बुझ्ने अब यसको निकालौं है हेर है यसको निकालौं है त हेर पहिला यसको निकाल्छौं P01 फिसियर कसरी कन्ट गर्ने अरे भन्न त एकचोटी यति मात्र कसरी कन्ट गर्ने यति मात्रै भन्यो हेर कतिचोटी प्र्याक्टिस भइराछ एउटै क्वेशनमा कतिचोटी गरिराछु P01 फिसियर भन्ने बित्तिकै दुई जनालाई भित्र हाल्दिने
अब केलाई हाल्ने त भन्दाखेरि एउटा लास्ट पेयर र पास इयरलाई लास्ट पेयरको सम्झिने P1 नट गर्ने नटले गुणन गर्ने यो लास्ट पेयर कस्तो छ यो अब समेसन गर्ने 1 माथि Q नट तल सरी P1 P1 र नट यति भइहाल्यो पास इयर भएको हुनाले केले गुणन गर्ने अरे 1 र यहाँ पनि 1 यहाँ नटले हो यो के को आयो फिसर इन्टु 100 हुन्थ्यो यति मात्रै तर अब हामी के निकाल्दैछौँ सिकाइरहेको छु है गजब सिकाउनु लाग्यो त आज त Q01 फिसियर यता हेर भाइ यता हेर अब यो दुईटामा फरक देखाउँदैछु यसको फर्मुला हामीलाई थाहा छ कन्टै भयो छ तर यसको फर्मुला कसरी निकाल्ने सिकाउँदैछु है मैले यसको अब हेर त यसको यादको याद छ कि छैन फिसियरको फिसियरै भयो 1 को ठाउँमा के छ 0 को ठाउँमा के छ अनि P को ठाउँमा के छ त यसको अर्थ के बुझ्यो भने यसमा र यसमा चेन्ज के भयो भने P को ठाउँमा Q Q को ठाउँमा P अघि के रे 0 को ठाउँमा 1 1 को ठाउँमा 0 यही फर्मुलालाई लेख्ने कपी हेरिराख्ने चिट चोर्ने भने यही चिट चोर्ने भनेको यही हो समेसन गर्ने हैन अब यो P हो कि नै P को ठाउँमा के लेखो 1 को ठाउँमा के लेखो गुड 1 नै हो है 1 लाई साटासाट गरेका छैनौ यो के हो अब यसलाई के लेखो P लेखे नट को नट यो के हो Q नट भयो यो के हो यो के भयो यो P नट भयो अब एकैछिन सुन है म अब फर्मुलालाई चेन्ज गर्छु यो P नट र Q नटलाई उल्टाइयो भने यो भन्यो भने आखिर यसलाई अगाडि र यसलाई पछाडि लाग्दा त भइगयो त किन चाहियो एकछिन यसो सोच त यो दुईटैलाई नि चेन्ज गर्दाखेरि यस्तो बनेको बनेन तर हाम्रो जेनरली नि भाइ भने यो P लाई अगाडि Q लाई पछाडि राखे पनि त पुरै एकै त हो त यो P नट Q नट चेन्ज भएरै आएको हो यो स्टेपबाट चेन्ज भएर यो स्टेप आयो चेन्ज नआए जस्तो देखिन्छ नि है नआए जस्तो देखिन्छ तर चेन्ज भइसक्यो हेर त आखिर अगाडि पछाडि अगाडि लेख्न त मिल्छ तपाईँ त्यसैले धेरै फर्मुलामा यस्तो देखिन्छ यो 1 1 भएको बेला र नट भएको बेला चेन्ज भइसकेको हुन्छ तर नभएको जस्तो देखिन्छ ठिक छ यो ल अब एउटाको भयो यसको चेन्ज गर्ने अब यसको चेन्ज गर्ने कसरी यता हेर सबैले यता हेर है यो के हो यसलाई के लेखौँ यो के हो Q1 हो यो के लेखौँ P1 त्यसो भए यो र यो भन्नु र यो एउटै छ कि छैन सेम छ यो हेर P1 Q1 एउटै छ त्यसैले 1 1 र नटमा नि भाइ भन्यो चेन्ज गरिसके पनि सेम हुने हुनाले यसलाई लेखाइमा सजिलोको लागि P1 र Q1 नै लेख्छन् यति कन्ट्रोल गर्नु है केही बिग्रिहालेको भनेपछि यस्तो गर्नु यसको चेन्ज भएर यो आयो यसको चेन्ज भएर यो आयो अपनमा हेर यो के हो अब यसलाई के गरौँ यो के हो यसलाई के गरौँ सक्यो नि इन्टु के 100 हो कि नै हो अब यता हेर यो क्वेसनले के भन्यो भने यो दुईटालाई इन्टु गरेर बीजगणित निकाल्नु भन्यो यसको फर्मुला हामीलाई थाहा हुनु पर्यो यसको फर्मुला के रहेछ भने मैले निकाल्न सिकाएँ भाइ भने अब म त्यसो भए कन्क्लुजन के भयो भन्छौ भने यता हेर है यसको कन्क्लुजन के भयो भने यता हेर सबैले P01 फिसियर इन्टु Q01 फिसियर बराबर V01 निकाल्ने भन्नुको अर्थ यता हेर है यो फर्मुला भन्नुको अर्थ के रहेछ त भन्दाखेरि हेर फिसियर भएको हुनाले सबैलाई रुट अलि यता लेखेँ है सबैलाई रुट यसको फर्मुला जान्छौ अब यसको कन्क्लुजन यहाँ लेख्दैछौ यसको फर्मुला के रे समेसन माथि समेसन तल 1 अनि यहाँ नट लास्ट पेयर र पास इयर दुईटालाई मिक्स गर्ने हो अब के लेखौ Q नट ठीक छ यो लास्ट पेयर भयो अब पास इयर P1 माथि P नट तल यहाँ 1 ले गर्यो भने के भयो लास्ट पेयर र पास इयर दुईटै आयो यसको फर्मुला यहाँ भित्र भयो अब यसको फर्मुला लेख्दाखेरि के गर्ने भने मैले भर्खरै यहाँनिर चेन्ज गरेँ P लाई Q लाई P गरियो भने भइहाल्यो तर यहाँ बुझ्नलाई हामीले छुट्टै लेखेको हो बुझ्यो कि छैन अब यो कहाँबाट आयो भन्नलाई नबोल्नुहोस् भनेर अब यो स्टेप लेख्दैछु यो स्टेप यहाँ लेख्दैछु है के गरेर लेख्दैछु
पीलाई क्यू क्यूलाई पी मैले देखाएँ नि यहाँ समेसन गर्ने यहाँ समेसन गर्ने यहीँबाट चिट छोड्ने हेर यो के हो यो के भयो P1 भयो हैन यो नटलाई चेन्ज गरियो भने नटै हुन्छ भन्ने हामीले बुझिसक्यौँ हो कि नै नट र 1 मा चेन्ज भयो भने उही हो के कुरो ल अब एकछिन तिमीहरू कसरी उही हो भन्छ भने यता हेर ल यो ए र योलाई साटासाट गर त अगाडि पछाडि ल्याउ त यो एउटै त हो नि तर ए र बी भयो भनेको फरक छ नि ए र बीलाई बी र ए भनेको फरक छ नि त यसलाई यो लेख्नु भनेको फरक छ तर यसलाई यता ल्याए यो यता ल्याए उता ल्याए भन्न मिल्छ र यो हालै एकछिन यो पी को क्यू 1 को 1 यो के हो क्यू हो क्यू नट को नट ठीक छ यहाँनिर चाहिँ के हो यो पी नट क्यू नट क्यू नट लेख्दै भइहाल्छ नटमा समस्या छैन मैले अघि बुझाइसकेँ फेरि नबनाऊ N2 नटमा सेम हुन्छ क्या अब यो र 1 मा छ नि यसलाई नबुझेकोले छुट्टै एक ठाउँमा हेर्ने तर एक्जाममा नझुकिने है यो भनेको के गर्ने यो 1 आयो भने के गर्ने नझुकिनेहरू यसलाई पनि नझुकिने के हुन्छ अरे P1 Q1 नै हुने हो के अब तल गएर यो के हो P नट हो कि नै पीलाई के गर्ने Q नट गर्ने यो के हो Q1 हो भने चाहिँ के भयो P1 सक्यो नि तर मैले के भनेको थिएँ भने यो छुट्टै निकाल्दाखेरि इन्टु 100 हुन्छ यसमा चाहिँ इन्टु 100 चाहिँ नगर्ने बराबर 1 भनेको कोले हो त्यो बराबर V01 देखाउनु पर्ने अब V01 को फर्मुला भन्छु तिमीहरू हेर V01 को समेसन माथि समेसन तल सबैले हेरेर यो P1 Q1 अपन P नट Q नट गर्यो भने भइहाल्छ यो V01 को फर्मुला हो वेयर भनेर तल लेख्दिउ त वेयर V01 भन्नाले समेसन P1 Q1 अपन समेसन P नट Q नट हो 1 माथि हो के हो रे 1 माथि नट तल भनेर सम्झिने 1 माथि नट तल हो भनेर सम्झिने अब एकछिन सर मलाई भन फर्मुला यो फर्मुला हामीलाई एक्जाममा यो चाहिने एउटा चाहिने यो है इक्वल टु के देखाउनु पर्ने रे यहाँनिर मैले छुट्याएर चाहिँ 1 देखाउनु पर्ने यसमा के देखाउनु पर्ने यसको भ्यालु र यसको भ्यालु बराबर आउनु पर्ने ल अब भन टाइम रिभर्सल टेस्टमा फर्मुला के थियो रे पहिला टाइम रिभर्सल टेस्टमा फर्मुला सानोवाला फर्मुला सम्झिने है P01 र के P नै हो यहाँ हेर यहाँ अब तिमी अघिकोमा छोड्देऊ न अघिकोमा यहाँ हेर नि अघि के लेखा थिएँ सुरुमा हैन हो मैले त्यसलाई मेटाउला भन्दा यहाँ मैले लेख्न दिइनँ नि हेर्नै दिनु नि हेर फेरि एकचोटि हेरौँ टाइम रिभर्सल टेस्टमा यो सर्टकट फर्मुला चाहिँ सम्झिने युज हुन्छ यो कसरी सम्झिने P01 अनि यहाँ चाहिँ 0110 गर्ने 0110 इक्वल टु 1 देखाउने एक अब P01 फिसियर भनेपछि फिसियरको फर्मुला जाने कि छौ अनि 10 लाई के गर्दिने त भन्दाखेरि 01 को जो फर्मुला छ त्यसलाई उल्टाइदिने 0 लाई 1 1 लाई 0 गर्यो भने भयो बुझ्यौ कि बुझेन भयो नि फेरि एकचोटि अब यो लेखिसकेको छ मैले मेटा यो बिगार्छु हेर यतिको फर्मुला यो छँदैछ थाहा छँदैछ अब यो फर्मुला निकाल्दालाई यसैलाई उल्टाइदिने के उल्टाउने अरे यहाँ हेर यो दुईटा फर्मुलामा के चेन्ज अरे P को ठाउँमा P छँदैछ 1 को ठाउँमा 0 0 को ठाउँमा 1 कहाँ अरे टाइम रिभर्सल टेस्टमा के हुन्छ भने कन्ठै गर्नु पर्यो अब फ्याक्टर रिभर्सल टेस्टमा के छ र फ्याक्टर रिभर्सल टेस्टमा प्राइस इन्टु सर्टकटमा सम्झिने पहिला सानो फर्मुला सम्झिने प्राइस इन्टु क्वान्टिटी बराबर के अरे भ्यालु भनेर सम्झिने क्या प्राइस इन्टु क्वान्टिटी बराबर भ्यालु भनेर सम्झिने अब त्यो फिसियरको लागि प्र्याक्टिस गरे हुनाले P01 प्राइस इन्डेक्स हो नि यो P01 भने प्राइस इन्डेक्स कसको त भन्दाखेरि फिसियरको त यति थाहा छ तिमीहरूलाई अब Q01 भन्नाले भ्यालु के अरे क्वान्टिटी हो यो क्वान्टिटी निकाल्दाखेरि यही प्राइसलाई क्वान्टिटीमा चेन्ज गर्दाखेरि के गर्ने P लाई Q लाई P याद रहोस् एक्जाममा फेरि
0 1 पनि छ नि चेन्ज गर्ने टाइम रिभर्सल टेस्टमा फ्याक्टर रिभर्सलमा पी र क्यू चेन्ज गर्नु भनेको छ किन त भन्दाखेरि यहाँबाट सम्झिने नि यहाँबाट सम्झिने त्यतिकै अन्दाजमा नगर्ने इक्वल टु V01 भन्नाले माथि 1 1 तल नट यति सम्झिने ठिक छ अब हामी 1 2 3टा यो फर्मुला जान्न पर्यो र एउटा अर्को टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट यति जान्न पर्यो यो दुईटै टेस्ट सेटिस्फाई भयो भने बल्ल चाहिँ आइडियल हुन्छ भनेर जान्ने आइडियल सो गर्नलाई कतिवटा टेस्ट जान्नु पर्छ अरे टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट दुईटा चाहिँ जान्नै पर्छ ठिक छ अब यो मेटाइदिउँ ल यो फर्मुला लेखिसकेका छौँ छिटो लेख त ल हामी प्र्याक्टिस गर्नुपर्छ क्वेसन ठिक छ नि अब हामी 2081 सालको हेर्दैछौँ 2081 सालमा क्वेसन कस्तो दिएको छ भन्दाखेरि यही प्राइस इन्डेक्ससँग रिलेटेड यहाँ कमोडिटी यहाँनिर हेरिराखौँ है कमोडिटी भन्छ यहाँ आइटम्स भने हुन्छ यो ABCD XYZ अथवा नामै लेखिदिन पनि सक्छ यसको केही मतलब नराख्नु यहाँ हेरेर त 2022 र 2023 को डेटा दिएको छ अब प्रष्टै छ 2022 छ यहाँ 2023 छ प्राइस छ क्वान्टिटी छ प्राइस छ क्वान्टिटी छ भनेपछि हामी बेस इयर कुन हो करेन्ट इयर कुन हो प्रष्ट थाहा पाउँछौँ बेस इयर भनेको यो करेन्ट इयर भनेको यो देखिरहेछौँ नि हैन त बेस इयरमा प्राइस भनेको छ बेस इयरको क्वान्टिटी भनेको छ यसको मतलब बेस इयर भन्ने बित्तिकै प्राइसलाई पी बेस इयर भएको हुनाले नट बेस इयर भने नट होइन अनि क्वान्टिटी फेरि कहिलेको बेस इयरको यहाँ कहिलेकाहीँ 2022 2023 नलेखिकन बेस इयर भन्छ करेन्ट इयर भने हुन्छ है यसरी पनि भन्न सक्छ नझुकिनु यो क्वान्टिटी भनेको छ त्यसो भए क्यू भयो बेस इयरको लागि भएको हुनाले नट भयो ठिक छ 2023 भनेको करेन्ट इयर हो करेन्ट इयरको प्राइस भनेको P1 भन्यो भने करेन्ट इयर यो भनेको क्यू भन्यो भने क्वान्टिटी 1 भन्यो भने करेन्ट इयर ठिक छ हामीलाई अगाडि पछाडि अगाडि यसरी मिलाएर जहिले पनि दिन सक्छ सकिन्छ यति गर्न सक्छौ अब यो टाइपको टेबल भेट्यो भने राम्रोसँग ध्यान दिएर सुनाऊ P01L P01P P01F ल्यास्पियर पासियर फिसियर र अनि आइडियल यी चार चीज देखाउन मध्ये कुनै पनि क्वेसन आयो भने 4 का 4 आउँछ भने होइन फेरि कुनै पनि क्वेसन आएछ भने तिमीहरूले जान्न पर्ने टेबल यता हेर त हामीलाई चाहिन्छ एनी हाउ पी नट क्यू नट चाहिन्छ सुनिराख है फेरि अर्कोचोटि किन सर टेबल कति बढाउने किन निकाल्ने भन्छन् नि यो नचुकियोस् हामीलाई चाहिन्छ पी नट क्यू नट एउटा 1 1 चाहिन्छ यहाँ हेर है नट चाहिन्छ 1 1 चाहिन्छ याद गर्ने है अनि एउटा P1 भयो भने Q0 अब उल्टो P0 भयो भने Q1 यति चाहिन्छ यो भन्नु र यो भन्नु एउटै नै हो फेरि यसलाई के लेख्न पाइन्छ Q0 र P1 पनि भन्न पाइन्छ नझुकिने अगाडि पछाडि भयो भने केही फरक पर्दैन मिनिङ बुझ्नु सकिन्छ अब हेर त नट निकाल्ने भनेको छ कसको P0 र Q0 को त्यसो भए P0 र Q0 कहाँनिर छ यहाँनिर चाहिँ यो दुईटा हैन यो इन्टु यो गर्यो भने यहाँको भेल्यु आउँछ कि आउँदैन ल गरत ल यो 18000 भयो यो 1700 इन्टु 34000 भयो होला यो 25000 भयो होला यो कति भयो 2500 यति भयो होला ठीक छ अब 1 1 कसरी निकाल्ने एकछिन एउटा ठाउँमा मात्र हेरौँ है 1 1 भन्नाले P1 र Q1 भनेको छ P1 कहाँ छ यहाँ छ Q1 कहाँ छ यहाँ छ यो दुईटालाई मल्टिपल गर्दै जानु पर्यो क्याल्कुलेटर छ नि यो दुईटालाई मल्टिपल कति भयो 25500 यो दुईटालाई मल्टिपल गर 28800 यो दुईटालाई मल्टिपल गर 24000 यो जिरो अगाडिको है यो दुईटालाई मल्टिपल भयो त्यहाँ 3600 भयो अनि एउटा चाहिन्छ के रे P1 Q0 P चाहिँ 1 अर्को चाहिँ नट P1 कहाँ छ यहाँ छ अर्को के छैन रे Q0 यो दुईटा हो कि नि यो औँला लगाइरहेको छु बुझिराख्नु है एक्जाममा तिमीहरूको अगाडि पछाडि कहीँ मिस्टेक भन्नु गयो जस्तो
यो दुईटाले गुणन गर 15 × 1500 गर 22,500 यो दुईटालाई मल्टिपल गर 36,000 होला यो दुईटालाई मल्टिपल गर 20,000 होला 20,000 हो यो दुईटालाई गर 300 भयो कि कति भयो 3,000 भयो होला हैन 3,000 यो दुईटा गर गर्यो अब लास्ट कोलम बाँकी छ तिमीहरू भन त कुन कुन हो यो पिनट र Q1 पिनट कहाँ छ यहाँ Q1 कहाँ छ भन यो दुईटाको है नमिस्टेक गर्नु धेरै छैनन् यो दुईटा चारवटा त नि यो दुईटाले गर 20,400 यो दुईटाले गर फर्स्ट र लास्ट है भनेर सम्झिनु 27,200 यो दुईटाले गर 30,000 होला 30,000 है यो दुईटाले गर 3,000 भयो होला हो भयो भएन के कोलम चाहिने रे एकछिन याद गर्नु त नट 1 1 अनि एउटा नट एउटा 1 अनि एउटा 1 अनि नट ठीक छ अब यी अरु मतलब छैन यतिलाई सम गर्ने है क्याल्कुलेटरमा गर्दै जाऊ त समेसन p नट q नट चाहियो 1 समेसन p1 q1 चाहियो 2 समेसन p1 q नट चाहियो समेसन p नट q1 चाहियो यी चार चीज भ्यालु भयो भने पुग्यो जे निकाल्न पनि यो भन 79,500 यो निकाल 81,900 हो अर्कोले यो निकाल 81,500 चेक पनि गर्दै जाने है यो निकाल यसलाई सम गर त 80,600 यसलाई सम गर्दै गरेनौ अर्कोले पनि भेरिफाई गर्दै जाने आफूले चित्त बुझाउने भयो अब म एक नम्बरमा सर्टकटमा लेखे है तिमीहरुलाई P01 यल सोध्यो यल भने के रे कसको रे मैले सर्टकटमा लेखिरहेको छु लेस भनेर बुझ्ने है अब है एक्जाममा यति लेखे भइहाल्छ P01 यल सोध्यो भने फर्मुला सम्झिने एकछिन हेर ध्यान दिनु है फर्मुला हेर्दा यो सोध्यो भने यति सोध्यो भने we know that भनेर लेख्नु P01 यल इक्वल टु समेसन माथि गर्नु समेसन तल गर्नु यल भने लास्ट इयरलाई लास्ट इयर सम्झिने यहाँ 1 यहाँ नट सधैँ थियो लास्ट इयर भनेको नट इन्टु 100% चाहिँ होइन है अब 1 र नट कहाँ छ P1 कहाँ छ हेर त P1 Q नट यही हो कति 81,500 माथि नट कहाँ छ हेर यही हो 79,500 इन्टु कति क्याल्कुलेटर छ ल यसलाई यसले डिभाइड गरेर इन्टु 100 गरेर त कति आयो 109.4 के को आयो के गाह्रै छैन के लास्ट इयरको प्राइस इन्डेक्स आयो कि नै भन प्राइस इन्डेक्स अफ लास्ट इयर आयो कि नै 2 नम्बरमा जाउँ है त 2 नम्बरमा P01 2.5 ल सबैले त्यही निकाल्यौ 2.5 हो हैन त्यो डाइरेक्ट गर्दा नि के हुन्न यसमा चाहिँ के हुन्न प्लस माइनस भयो भने चाहिँ समस्या हो फेरि एकचोटि यसलाई यसले डिभाइड गर्यो इन्टु 100 गरिदेऊ अनि क्याल्कुलेटर छैन भने फिक्स 2 गर्नु क्याल्कुलेटरमा फिक्स 2 गर्नु ल सबै धेरै जनाले यही निकाल्यौ ल यसलाई नै भेरिफाई गरे अब टाइम छैन हामी यता हेरौँ अरूले गर्दै जाऊ अब यसको फर्मुला सम्झिने we have P01 P हो पास इयर भने पछिको हो यहाँ 1 यहाँ नट अनि पछिको भनेपछि 1 1 हो कि नै इन्टु के हो 100 कहाँ छ 1 1 को भ्यालु कहाँ छ हेर त 81900 अब गरिहाल त 81900 क्याल्कुलेटर पनि दबाऊ अनि यो कुन भ्यालु हो भन त यो भ्यालु कि यो भ्यालु यो के हो P नट हो है P नट हो नि P नट कहाँ छ यहाँ चाहिँ
80600 इन्टु 100 बराबर कति भयो 1.61 यो के को आयो पासियरको आयो। अब एउटा यहाँ लेखिदिन्छु ल 3 नम्बरमा के सोध्यो अरे P01 फिसियरवालालाई सोध्यो भनेपछि के गर्ने 3 जनाको नामको गर्दैछौँ हामी यसलाई किन डबल पढिराख्ने फिसियर सोध्यो भने फिसियर भन्ने बित्तिकै दुईटैलाई रुटभित्र राखिदिने दुईटैको एउटा पासियर यो 1 यो नट हो नि पासियर भन्नाले नट यहाँ हेर है नट इन्टु यो लास्ट पियर यो पासियर P1 माथि P नट तल यसलाई केले 1 ले मल्टिपल गर्ने तर यसको बाहिर चाहिँ 100 हुन्छ त्यही त ल इक्वल टु गर्ने यसको भ्यालु हेर P1 भएको है P1 क्यू नट यही हो 815000 अब पनि यसको भ्यालु कहाँनिर छ हेर यहाँ छ 7900 इन्टु गर 11 को भ्यालु कहाँ छ कि 11 को यहाँ छ 81 आउँदैन 81500 सरी 90 है यो 900 अनि यसको P नट क्यू के हो यो 1 हो नि 80600 इन्टु कति 100 अब म तिमीहरूलाई यहाँ भन्दैछु यो अगाडिको भ्यालु यो 100 ले मल्टिपल गरेको छ यति आयो नि भाइ पनि हो यो भ्यालु यहाँ आउँदैन 100 ले मल्टिपल गरेको छैन नि त्यसकारण अर्को तरिका छ त्यो भ्यालु डाइरेक्ट राख्न मिल्ने पनि हैन फेरि त्यही कुरा भन्दैछु झुकेला यो 100 मल्टिपल गरिसकेको छ यसलाई पनि 100 मल्टिपल गरिसकेको छ तर यो विथआउट 100 चाहिएको छ त्यो आउँदैन गर त यसलाई 1.0 इक्वल टु है यहाँ लेखेँ मैले मेटा पनि भयो त के अरे माथि भएन माथि मेटाइदिउँ भाइ मेटाइदिन्छु है ल एकछिन है मैले यहाँ तल लेखेको भ्यालु यहाँ लेखेँ है त P01 फिसियरकै लेखेँ अब क्याल्कुलेटरमा एकछिन यता हेर यसले डिभाइड गर त फिक्स टु राखेर गर्नु है क्याल्कुलेटर 1.03 इन्टु यसले डिभाइड गर 1.02 ठिक छ अब क्याल्कुलेटर छ यो दुईटालाई मल्टिपल गर 1 इन्टु 100 बाहिर यो 1.05 इन्टु कति क्याल्कुलेटर छ भने यसलाई रुटभन्दा बाहिर निकाल त 1.0 इन्टु कति बराबर कति यो क्याल्कुलेटरमा फिक्स बढी भएको होला एकैचोटि मल्टिपल गर्दाखेरि आयो होला कति अरे 47 यो यत्तिकै लेखेकोले फेरि अन क्याल्कुलेटर गरेर पनि 102 मात्र आउँछ है याद रहोस् फेरि भन्दैछु क्याल्कुलेटर त्यसैमा इन्टु 100 गर्यो भने त्यो पुराना भ्यालु छोड्यो भन्छ क्याल्कुलेटरले र यहाँ 100 गर्दाखेरि पछाडि पोइन्ट पनि देखाइदिन्छ उसले तर तिमीहरूले फेरि क्याल्कुलेटर अन भन्ने दबायो एसी भन्ने दबायो क्याल्कुलेटर चाहिँ फेरि अन गर्यो भने र 102 के अरे 1.02 इन्टु 100 गर्यो भने 102 मात्र आउँछ नझुक्किनु त्यो भन्नु र यो भन्नु एउटै बुझिरहेछ मैले के भने क्याल्कुलेटरमा तिमीहरूले यति यसलाई इन्टु गर्यो भने यो कहाँबाट आउला भन्ने हो तर हाम्रो क्याल्कुलेटर एकैचोटि टाइपिङ गर्दै अगाडि बढेको बेला त्यस्तो देखिन्छ भयो यो भएको भएन म अब आइडियल देखाउने यसैमा युज गर्छु हेर है यो 3 जनाको भयो अब आइडियल देखाउनु पर्यो यता हेर आइडियलमा एकदमै इम्पोर्टेन्ट छ भाइ यता हेरे नबोल्ने यो कति नम्बर 4 नम्बरमा ल टु सो आइडियल देखाउँदाखेरि हामीलाई 1 नम्बरमा ए भन्ने
के देखाउनुपर्छ अरे आइडियल सोल्भ गर्दाखेरि के देखाउनुपर्छ टाइम रिभर्सल टेस्ट यी यस्तो भन्ने टाइम टेस्ट पहिलो के हो ए लेख्ने तरिका रे टाइम रिभर्सल टेस्ट हो त्यसको मनमा नै के सम्झिने यसको पछाडि लेखिदिन्छु है टाइम रिभर्सल टेस्ट भन्नाले के बुझ्ने के बुझ्नु बनाएको थिएँ मैले यहाँ हेर P01 फिसियर इन्टु P10 फिसियर बराबर 1 देखाउनु पर्यो के देखाउनु पर्यो 1 देखाउनु पर्यो भन नि तिमीहरू है अब यो भने तापनि वास्तवमा हामीले अब यो भनिसकेपछि के गर्नु पर्यो वी नो द्याट भनेर फर्मुला लगाउने वी नो द्याट हेरै भयो नि फिसियर भएको हुनाले रोड राख्नु पर्यो यसको फर्मुला तिमीहरूलाई थाहा छँदैछ भर्खर लेखेको छौ P01 फिसियर भन्ने बित्तिकै लास्ट पेयर र पासेलाई रोडमा राख्दिने ल हेर ए यसरी सम्झिने हेरे सबैले सम्झिने फर्मुला सम्झिने मेन यो फिसियर भन्ने बित्तिकै केलाई रोडमा राख्ने रे लास्ट पेयर र लेस पेयर र पासेलाई है लास्ट पेयर भनेको लास्ट इयर भन्नाले यहाँ 1 यहाँ नट अनि यहाँ नट सक्यो अर्को फर्मुला के को पासेरलाई के गर्ने समेसन माथि समेसन तल माथि 1 तल नट पासेर भने पछि भनेको Q1 यो यसको भ्यालु आयो अब यसको भ्यालु निकाल्दाखेरि के गर्ने भने थिएँ मैले एकछिन सम्झौ त P र P सेम छ 0 को ठाउँमा 1 को ठाउँमा 0 राख्ने यही फर्मुलालाई 0 को ठाउँमा 1 को ठाउँमा 0 राख्दै जाने हेर है यसमा कति भयो P नट Q1 यो तलको भन त 1 भयो कि नै अब यो भन त यो स्टेप कसले भन्छ P0 Q0 न 1 थियो नि 0 भयो तलको के भयो P1 Q0 बराबर 1 देखाउने 1 नलेखे पनि हुन्छ है यहाँ लेसेस गर्दा पनि हुन्छ कि 1 लेखिदिउँ ल 1 लेख्यौँ ठिक छ अब एकछिन हेर त केटाकेटी यता हेर एकदमै इम्पोर्टेन्ट कुराहरू भन्दैछु यहाँनिर धेरैजनाले यो फर्मुला कन्ट धौका गरेर पनि मिस्टेक हुने चान्स रहन्छ कहाँनिर रहन्छ हेर यसको भ्यालु सबैको भ्यालु राखौँ यसको भ्यालु कति थियो भन त मैले मेटाइसकेको छु तिमीहरू हेरेर भन कसरी लेखा छ यसको P1 Q नट को भ्यालु ल 81,500 एकजनाले ठुल्ठुलोले भन्नु यो नट को भ्यालु भन 79,500 एकैजनाले भन त इन्टु यसको भ्यालु भन 81,900 यसको भ्यालु भन 80,600 इन्टु यसको भ्यालु भन 80,600 नै हो 600 भेटाइरहेछ 1 को भ्यालु भन कति रे 8100 फेरि भन 900 इन्टु यसको भ्यालु भन 79,500 अपन यो भन भ्यालु अब तिमीहरू यहाँ सुन है यो धेरैले के गर्छन् यसले डिभाइड गरेर 1 आउँदैन किनभने पोइन्टको काट्ने बिग्रिन्छ यो 1 आउँछ भने त सबै काटिन्छ होला नि त आँखा चिम्म गरेर काटिदिनु कुरा बुझ्यौ हेर्दै नहेरेर 1 आउँछ त कुरा बुझिरहेको छु यता हेर ती अहिले चाहिँ म देखाउँछु हेर त यो काट्यो कि नै एक नहेर्नु है एक्जाममा चाहिँ यो काट्यो कि नै अर्को कहाँ छ 81,900 यो काट्यो कि नै यो काट्यो कि नै तर एक्जाममा कहाँ हेर्न थाल्ने हो र 1 निकाल्ने सबै काटिन्छ सक्यो यो कति सबै काट्यो 1 रह्यो इक्वल टु 1 के प्रुफ भयो LHS इक्वल टु RHS के को लागि अब बाँकी के रह्यो फ्याक्टर रिभर्सल टेस्ट एउटै मात्र टेस्ट बाँकी छ तिमीहरू नआत्तिनु है भाइ बहिनी यति दुःख गरिरहेको छौ त के गर्छौ त भाइ हो 2B नम्बर भन्छु है फ्याक्टर रिभर्सल टेस्ट अब यति लामो फर्मुला कसरी याद गर्ने गाह्रो हुन्छ नि यता हेर यसरी यता हेर सबैले यता हेर अहिले नलेख
यसलाई ब्राकेटमा के लेख्नु भने P01 फिसियर प्राइस र क्वान्टिटी। अब सर्टकटमा सम्झे नि, प्राइस इन्टु क्वान्टिटी बराबर भ्यालु हो नि। ए प्राइस लेख्न, अब के लेखु P01 भइसकेपछि Q01 इक्वल टु V01। यो प्रुभ गर्नु छ मैले, ठिक छ। अब हेर, त्यसो भए वी ह्याभ भनेर फर्मुला लेख्ने। फर्मुला लेख्न बहुत गाह्रो छ। यहाँनिर हेर त, सबैले P01 फिसियरको त सबैलाई थाहा छ त। के गर्ने अरे भन त, समेसन माथि समेसन तल, माथि 1 तल नट। पहिला लास्ट इयर भनेको लेस्ट इयर लास्ट इयर भने चाहिँ नट सम्झिने। अब समेसन माथि समेसन तल, 1 माथि तल नट, केले मल्टिप्लाई गर्ने 1 ले। किन पास इयरलाई पछिको इयर भनेर 1 सम्झिने, पास इयर पछिको इयर। यसको फर्मुला भयो। अब प्राइसको छ, क्वान्टिटी चाहियो भने चाहिँ क्वान्टिटीमा के गर्ने, पीलाई क्यूलाई पी सार्दै भइगयो। यहीँबाट चिट चोर्ने, समेसनको समेसन समेसनको समेसन, पी छ कि नै यो, के गरौँ यसलाई क्यू लेख्न सक्छौ। यो के हो, क्यू नट हो कि नै, क्यू नटलाई के गरौँ पी नट, सक्यो। तल के छ पी नट क्यू नटमा त तिमीहरूले चेन्ज गरिसकेका हुन्छ, के लेखिदिनुपर्छ पी नट क्यू नट लेखि भइहाल्छ। नटमा समेसन नमान्नु भनेको थिएँ नि। ल गुड, भेरी गुड। ल अब यहाँनिरको भन त 1-1मा पनि समस्या हुन्न, P1 Q1 चेन्ज भइसकेको छ। यो के हो, यो के हो पी नट, के गरौँ यसलाई क्यू नट। यो के हो, यो के गरौँ P1 गर्नु पर्यो, ठिक छ। अब इन्टु 100 त हुन्न, इक्वल टु के चाहियो, समेसन P1 Q1 अपन समेसन पी नट क्यू नट, ठिक छ। यो अब भ्यालु राखेको देखाउँछु है। यो यहाँनिर देखाएँ है त, और गर्दै जाऊ अगाडि। यसको भ्यालु भन, यो भ्यालु भन है 81,500। यसको भ्यालु भन, नट 79,500 इन्टु, ठिक छ 81,900, 80,600, 80,000 कति रे 600 इन्टु यसको भ्यालु, यस यो P1 Q1, यो चाहिँ P1 Q1 नै, यो P1 Q1 नै, सरी यहाँ चाहिँ P1 Q1, सबै P1 Q1 1 नट पो गरिरहेछ। यसको भ्यालु भन्दै थियो कसले हो, यसको भ्यालु भन्दै छ है, यो तेस्रो नम्बरको। ल भन त भाइ बेटा Q1 पी नटको भन, पी नट Q1 भन्न मिल्छ कि नै यसलाई, 80,600 एकछिन हेरिहाल्नु है फेरि। अनि नटको भन, नट भनेको 79 होला, 500 होला हो। 11 को भन, 11 भनेको 81 होला है, 900 छ कि छैन। यो भन क्यू नट P1 को भ्यालु, यतिको भ्यालु कति हेरेर भने, यसरी भन्नु न P1 Q नट को भ्यालु होला कि नै, P1 81,500 बराबर यो यसको भ्यालु भन 81,900, यसको भ्यालु भन नटको 79। अब तिमीहरू यता हेर त, तिमीहरूलाई एउटा ट्रिक भन्छु है, धेरैजनाले हेरेर बिगार्ने रहेछन् भ्यालु राखेर पनि। यहाँ काट्ने होइन, यहाँ प्रुफ के चाहिएछ, 81,900 छ कि छैन, 81,900 चाहिएछ भने त्यो काट्दैन, अरू सबै काटिन्छ। तल के चाहिएछ 79,500 छ कि छैन, त्यसो भए तलतिर पनि यो दुईटा काट्दिन है भाइ भने, यो दुईटा काट्दिन, हेर त यो दुईटा फिक्स भएर बस्नु के। अनि माथि के काट्दिन 81,900, कहाँ छ 81,900, 81,900 यहाँ छ, 81,900 यहाँ छ, यो दुईटा काट्दिन्न, अरू सबै काट्दिन्छ भनेर बुझ्ने। काटेर फेरि निकाल्न कोसिस गर्यो भने यो यहाँले चाहिँ सिकल आएर चाहिँ आउँदैन, पोइन्टमा बिगारिदिन्छ। तिमीहरू अहिले गरेर हेर, आउँदैन। अहिले तिमीहरू प्र्याक्टिस गर्न सक्छौ, बुझ्यौ। ल मैले के भने फेरि एकचोटि हेर, यो 81,900 निकाल्नु छ भने यो यतातिर नकाट्नु, त्यो जान्ने भएर यहाँ डिभाइड गर्छु म त क्याल्कुलेटर भनेर थिचेर गरौँला। अनि तल के चाहिएछ 79,500, यो काट्दै नकाट्नु,
किनभने यो बराबर यही देखाउनु चाहिँ पक्कै आइरहेको हुन्छ क्या। यति त गर्नु पऱ्यो नि। त्यसो भए 79,500 तलको चाहिँ काट्नुहुन्न, कहाँ यो दुईवटा काट्नुहुन्न, अनि माथिको के काट्नुहुन्न 81,900 वाला काट्नुहुन्न। फेरि यसो यसलाई डिभाइड इन्टु गरेर म यसलाई डिभाइड गरेर यहाँ इक्वल टु यो निकाल्छु, हुन्न, यो प्रुफ हुँदैन। किनभने पोइन्टले गर्दा इरर आइरहेको हुन्छ। बुझ्यौ? के गर्ने अरे फेरि एकचोटि हेर, यहाँ के छ आरएचएसमा के छ त्यही हेर्नु। 81,900 काटिन्न, कहाँ छ हेर त, यो र यो काटिन्न, तलको को काटिन्न, यो काटिन्न। अरू हेर त मजाले काट्या हुन्छ नि, काट्यो। अरूको कहाँ छ, यो र यो काटिन्न, 81,500 काटिन्न। यो दुईवटा रुटभित्र भयो भने एउटा बाहिर आउँछ भन्ने थाहा छ कि नै? आउँछ कि नै? यो दुईवटा कहाँ छ हेर, 81,900 के भयो 81,900। तल के छ 79,500 बराबर यो कति 81,900 अपन 79,500। ल एलएचएस इक्वल टु आरएचएस भयो भएन? अब हेन्स के भन्ने, हेन्स इट इज आइडियल। प्राइस इंडेक्स इज आइडियल भनेर प्रुफ भयो। ल सकिन्छ? आइडियल देखाउँदाखेरि के चाहिने अरे भन त एकछिन सर। र टाइम रिभर्सल टेस्ट एकछिन फर्मुला सम्झौ। एउटा टाइम रिभर्सल टेस्ट, फ्याक्टर रिभर्सल टेस्ट, दुईटा चिज गर्न जाने सक्यो। एक्जाममा दुईटै आउँछ भन्ने पनि छैन। कहिलेकाहीँ एक्जाममा टाइम रिभर्सल टेस्ट मात्रै सो गर भन्छ, फ्याक्टर रिभर्सल टेस्ट मात्रै सो गर भन्छ। ल आजलाई हामी यो गर्छौँ, भोलि नयाँ पढ्छौँ। यसका प्र्याक्टिस कम्तीमा 5 वटा क्वेसन गरेर आउने म अहिले देखाउँछु। ल ठिक छ? ल थ्याङ्क यू।